प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्ने असन्तुष्ट न्यायाधीशहरूको निर्णय। मंगलबार जवरासँग छलफल गर्ने बारले पनि राजीनामा माग्यो। वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चुनिन शमशेर जवराको राजीनामा माग गरेका छन्। वरिष्ठ अधिवक्ताहरू रमण कुमार श्रेष्ठ, कृष्ण प्रसाद भण्डारी र सुरेन्द्र कुमार महतोले न्यायालयलाई यति धेरै विवादमा तान्ने काम गरेको उल्लेख गर्दै प्रधान न्यायाधीश जवराले तत्काल राजीनामा दिनुपर्ने माग गरेका हुन्। पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता श्रेष्ठले न्यायपालिकालाई जोगाउन र प्रधान न्यायाधीश जवरा आफैको व्यक्तित्वलाई बढी क्षति हुन नदिन पनि तत्काल राजीनामा दिन उपयुक्त हुने तर्क गरे। छिटो भन्दा छिटो हेर्नुहोस्, उहाँले राजीनामा दिनु जरुरी छ। किन जरुरी छ? अब जति उहाँ प्रधान न्यायाधीश भएर बस्नुभयो त्यति उहाँको व्यक्तित्वको क्षय हुन्छ। अहिले जति कुरो सतहमा आछ त्यो भन्दा बढी कुरो आउँछ। हेर्नुहोस्, उहाँले गरेका कुरा त्यो खोटल्ने कुरो हुन्छ। हेर्नुहोस्, अब उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ, न्यायालयको क्षति त भइ नै सकेको छ, अझ बढी हुन्छ। त्यसैले न्यायालयलाई जोगाउने हो भने र उहाँको व्यक्तित्वलाई पनि अझ कम क्षति गर्ने हो भने छिटोभन्दा विदिन अब 2-4 घण्टामा उहाँले चाहिँ राजीनामा दिनु जरुरी छ। अर्का वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले प्रधान न्यायाधीश जवराले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गर्नुभयो। उनले न्यायालयमाथि देखिएको जोखिम टार्न पनि प्रधान न्यायाधीश जवराले तत्काल राजीनामा दिनुपर्ने र उनको विकल्प खोजी गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारे। अहिले न्यायिक जगत जलिरहेको छ, निभाउने मान्छे अपङ्ग भइसकेका छन्। त्यसैले प्रधान न्यायाधीश मुख्य व्यक्ति हो, उनले तुरन्तै अहिले राजीनामा दिएर यो जोखिमलाई सुधार्नु पर्दछ। तपाईँ न्यायिक जगतमा सबभन्दा चाहिँ प्रमुख स्थान के हुन्छ भने प्रधान न्यायाधीश हुनुहुन्छ। एकछिन त्यो समाचारले मलाई सोध्यो भ्रष्टाचार को हो भने मैले प्रधान न्यायाधीश भनेको थिएँ, मुख्य व्यक्ति नै उयो हुँदैन। त्यसैले तुरन्त यस्तो समाधान कुनै दायाँमा नहेरिकन प्रधान न्यायाधीशले अहिले तुरन्त राजीनामा दिनु र अनि नयाँ विकल्प खोज्नुपर्ने हुन्छ। न्यायालयमाथि अति गरेकाले प्रधान न्यायाधीश जवराले मार्ग प्रशस्त गर्नुपर्ने अवस्था आएको वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोले बताए। उनले नेपालको इतिहासमै न्यायपालिकाले कार्यपालिकासँग समेत लेनदेनको काम गर्नु दुःखद भएको उल्लेख गर्दै त्यस कामको नेतृत्वकर्ताको हैसियतमा प्रधान न्यायाधीश जवराले मार्ग प्रशस्त गर्नुपर्ने बताए। अति भएपछि, सीमा नागेपछि उहाँहरू बाध्य हुनुभएको हो र अहिलेको जुन परिस्थिति निर्माण भएको छ, स्वतन्त्र न्यायपालिकाको अस्तित्व नै धरापमा पर्ने स्थिति देखा परेको छ। जसरी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मध्येमा कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र हुँदैनन्, उनीहरू प्रभावित हुन्छन् आफ्ना दलका एजेन्डाबाट, दलका पोलिसिजबाट, दलका कार्यकर्ताबाट। तर न्यायपालिका स्वतन्त्र हुन्छ, न्यायपालिका कसैबाट पनि प्रभावित हुनु हुँदैन, न कार्यपालिकाबाट न व्यवस्थापिकाबाट। अहिलेको छापाहरूमा जुन मिडियामा आइरहेको छ, न्यायपालिकाको नेतृत्वबाटै कार्यपालिकासँग साँठगाँठ गर्ने, भागबन्डा गर्ने, पदको लेनदेनहरू गर्ने इत्यादि कुराहरूबाट हेर्दाखेरि स्वतन्त्र न्यायपालिकाको अस्तित्व नै खतरामा परेको अवस्था देखियो। वरिष्ठ अधिवक्ता महतोले न्यायपालिकाको अस्तित्व नै खतरामा पार्ने काम न्यायालय प्रमुखबाटै हुने काम भइरहेको भन्दै आक्रोश समेत व्यक्त गरे। निर्वाचन आयोगद्वारा विभिन्न तहको चुनावबारे सरकारसँग छलफल। स्थानीय तहको चुनाव चैत 5 गते अगावै गर्न सरकारलाई सुझाव। निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी आउँदो चुनावको तयारी बारेमा छलफल गरेका छन्। सोमबार दिउँसो भएको भेटमा आगामी स्थानीय चुनाव लगायतका विषयमा कुराकानी भएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको नेतृत्वमा आयोगका पदाधिकारी सिंहदरबार पुगेका थिए। स्थानीय तहका पदाधिकारीहरूको पदावधि वैशाख, असार र असोजमा सकिँदैछ। यसअघि 2074 मा 3 चरणमा स्थानीय तहको चुनाव भएको थियो। प्रधानमन्त्री देउवासँगको भेटमा आयोगका पदाधिकारीहरूले चुनावका लागि भइरहेको तयारी र आयोगका आवश्यकताहरू बारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका प्रधानमन्त्री कार्यालयले जनाएको छ। यता प्रदेश र प्रतिनिधि सभाको समेत अर्ली इलेक्सनका बारेमा चर्चा चलिरहेको छ। यिनै सन्दर्भमा प्रधानमन्त्री र आयोगका पदाधिकारीहरू बीचको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू म यहाँहरू मार्फत मुलुकलाई अवगत गराउन चाहन्छु। हालै बेमौसमी वर्षाको कारण आएको बाढी तथा
डुबानबाट धान बालीमा भएको क्षतिको अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, उद्योग वाणिज्य तथा आपूर्ति वाणिज्य मन्त्रालयका सचिव, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव र राष्ट्रिय योजना आयोगका सचिव सदस्य रहेको कार्यदल गठन गर्ने। नेपाल वायुसेवा निगमका अध्यक्ष श्री सुशील घिमिरेको राजीनामा स्वीकृत गर्ने। नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्षमा श्री युवराज अधिकारीलाई नियुक्त गर्ने। नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको सञ्चालक समितिको अध्यक्षमा डाक्टर रविन्द्र घिमिरे र सदस्यमा मदन पोखरेललाई नियुक्त गर्ने। नेपाल प्रहरी र सशस्त्र प्रहरीको रासनको दर रेटमा 15% वृद्धि गरी उपलब्ध गराउने। कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण कार्यविधि 2078 स्वीकार गर्ने। आजका मन्त्री परिषदका मुख्य निर्णयहरू यिनै छन्। हाम्रो मुलुकको प्रतिनिधित्व गर्ने राजदूतहरू विभिन्न देशमा अहिले खाली अवस्थामा रहेको छ र यी राजदूतहरूको नियुक्ति प्रक्रिया चाँडै नै भएको जानकारी म तपाईहरूलाई गराउनेछु। COP26 मा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दैछ। हामी सानो देश र विकासोन्मुख देश भएको हुनाले हाम्रा केही सीमाहरू पनि छन्, तर सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा गएको जुन प्रतिनिधि मण्डल छ र त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ, उहाँले व्यक्त गर्नुभएका कुराहरूलाई कार्यान्वयनमा ल्याउनका निमित्त नेपालले आफ्नो पूर्ण सामर्थ्यका साथ पालना गराउन अगाडि बढ्ने कुरा म यहाँ मार्फत म सबैलाई अवगत गराउन चाहन्छु। अरू केही छ? यो सम्माननीय प्रधानमन्त्रीजीको विशेष अधिकार हो र उहाँले समयमा उद्योग मन्त्रीलाई नियुक्त गर्नुहोला भन्ने विश्वास हामी नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। सीमा समस्या संवादको माध्यमबाट हल गर्नुपर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने बताएका छन्। सोमबार नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजको सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले नेपाल हालसम्म स्वतन्त्र राष्ट्रको रूपमा रहेको उल्लेख गर्दै नेपालको स्वतन्त्रता र सार्वभौमिकताको भारत सरकारले सम्मान गर्नुपर्ने बताएका हुन्। अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्रीले संविधान सभामा आएर नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दा नेपालका सांसदहरूले ताली बजाएको कुरालाई स्मरण गर्दै उनले नेपाल स्वतन्त्र राष्ट्र हो भन्दा ताली बजाउनेहरूलाई ताली बजाइरहने बनाउन पनि उहाँले आग्रह गरे। नेपाल भारत सीमा समस्या रहेको उल्लेख गर्दै उनले सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सकिने तर्क गरे। मोदीजीले जसरी आएर संविधान सभामा बोल्नुभयो तर नेपाली नेताहरूदेखि सांसद सबैले पटक पटक लामो लामो ताली बजाए। जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दाखेरि ताली, त्यो त यसो हेर्दा त ताली लाग्नु पर्ने कुरा त होइन। नेपाल त हुँदै हो नि, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रै हो नि, उहिले नि थियो, अहिले नि छ, भोलि नि हुन्छ। तर हामीले ताली लगाइयो क्या, त्यहाँ बडो उत्तेजित भइयो, खुसी भइयो। यो भित्र चाहिँ उहाँले अलिकति खोज्नु भएको छ के हो यो हुँदै हो नि भने पनि उहाँले नि भन्नु भएको छ। यो कुराको हिसाब चाहिँ अलि राम्रोसँग भारतले गर्नुपर्छ भन्ने लाग्छ मलाई। भारतीय नेतृत्वले
अध्यक्ष दाहालले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने पनि बताए। नेपाल र भारतले एक अर्काको राष्ट्रिय स्वार्थमा बाधा नपुर्याई सहयोग गर्ने प्रक्रियाको सुरुवात गरेमा दुई देशबीचको सम्बन्ध सुदृढ हुने उल्लेख गरे। विदेश नीतिको हकमा यो कुरा साँचो हो कि कुनै पनि देशको विदेश नीति भनेको त्यो देशको आन्तरिक नीतिको विस्तारित रूप नै हो र हुन्छ। नम्बर 1। नम्बर 2, कूटनैतिक सम्बन्ध र विदेश नीतिको चाहिँ मुटु मन हुँदैन, दिमाग मात्रै हुन्छ। उसले हेर्ने दिमागले, मुटुले, मनले, इमोसनले हुँदैन, यो विवेकले हुन्छ र विवेकमा आधारित भएरै त्यो सम्बन्धलाई हामीले परिभाषित गर्नुपर्ने हुन्छ र दुई देशको सम्बन्धलाई परिभाषित गर्ने कुरा आइडियोलोजी होइन, सिस्टम पनि होइन। भारतमा कुन सिस्टम छ, नेपालमा कुन सिस्टम छ भन्ने कुराले दुई देशको सम्बन्धलाई निर्धारण गर्दैन। जुनसुकै होस्, यदि नेपालको इन्ट्रेस्ट, नेपालको नेसनल इन्ट्रेस्टमा भारतले बाधा होइन सहयोग पुर्याएको छ भने भारतसँग हाम्रो राम्रो मित्रता हुन्छ। अध्यक्ष दाहालले नेपालमा चलेको 10 वर्षीय जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भारतको सकारात्मक धारणा भएका कारणले सम्भव भएको पनि बताए। भारतको सकारात्मक धारणा नभइदिएको भए माओवादी वा तत्कालीन सात दलको मात्रै चाहनाले मात्रै शान्ति प्रक्रियामा आउन सम्भव नहुने उनको भनाइ थियो। एउटा के कुरा सत्य हो भने सबैको सहयोग नभइकन त यो शान्ति सम्झौता भएको होइन। त्यसमा हुन त कतिपय शक्ति केन्द्रहरू यो शान्ति सम्झौता हुनै नपाओस् भनेर अन्तिम समयसम्म नि बल गरेको पनि हामीलाई थाहा छ। मलाई लाग्छ रञ्जितजीलाई पनि थाहा छ त्यो कुरा। तर पनि नेपालका राजनीतिक शक्तिहरू, लोकतान्त्रिक राजनीतिक शक्तिहरू र हाम्रा छिमेकीहरू चाहिँ यो प्रक्रिया अगाडि आओस् भन्ने सहयोगको भावना नभएको भए पनि हामीले माओवादीले मात्रै चाहेर यही ठाउँमा आउन सकिँदैन। त्यो कुरा पनि म सिन्सियरली राख्न चाहन्छु। त्यो माओवादीले मात्रै चाहेर या त्यति बेलाका सात राजनीतिक दलले मात्रै चाहेर पनि यो सबै सहज ढङ्गले सम्पन्न हुन सक्दैन। हाम्रा छिमेकीहरूको अझ त्यसमा भारतको सकारात्मक धारणा हुनै पर्थ्यो, भयो। अध्यक्ष दाहालले माओवादी जनयुद्ध भारतको सहयोगमा भएको भन्ने प्रचारबाजी झुटो भएको पनि उल्लेख गरे। माओवादी जनयुद्धलाई भारतको कुनै पनि प्रकारको सहयोग नरहेको उनले स्पष्ट पारे। 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई आगामी निर्वाचनमा तालमेल नगर्ने स्पष्ट। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफू सभापतिको स्वाभाविक उम्मेदवार रहेको बताएका छन्। निर्वाचन आयोगको पनि केही कुरा मैले बुझेको छु। अहिले कांग्रेस संसदीय चुनावबाटै आफ्नो यो विधानको व्यवस्था अनुसार चुनाव गर्दैछ भन्ने कुराले अहिलेसम्म सबैले प्रतीक्षा गरेको अवस्था छ। तर यो कार्यतालिकामा व्यतिरेक यताउता भयो भनेदेखि सङ्कट आउन सक्छ भनेर मैले बेलामा भन्दै आएको छु। दसैँ अगाडि नै मैले हाम्रो पार्टी सभापतिलाई कार्य समिति बोलाउनुहोस्, छलफल गरौँ र पार्टीको अधिवेशन चाहिँ अब हामीले कसरी समयमा तोकेको, अन्तिम पटक तोकेको समयमा त कुरा गरौँ, त्यसको लागि त प्रयास गरौँ भन्दाखेरिमा अहिलेसम्म कार्य समिति बस्न सकेको छैन। मेरो आग्रह अहिले पनि छ, कार्य समिति पार्टीको बैठक तुरुन्त बसोस् र त्यहाँदेखि अधिवेशनको कार्यतालिकामा जो दसैँ अगाडि सम्पन्न हुनुपर्ने थिए जिल्लासम्मको चुनाव त्यो नभएकोले अब त्यसलाई फेरि अब अगाडि कसरी त्यसलाई सम्पन्न गर्ने। प्रमुख प्रतिपक्षी दल एमाले मंगलबार देशभर स्थानीय तह स्तरीय अधिवेशन गर्दै अधिवेशन मार्फत 5 सदस्य पदाधिकारी छानिने।
प्रमुख प्रतिपक्ष नेकपा एमाले राष्ट्रिय महाधिवेशनको गृह कार्यमा जुटेको छ। महाधिवेशन अघि वडा र पालिका अधिवेशनमा सम्पन्न गर्ने तयारीमा रहेको एमाले मंगलबार देशैभरका पालिकाहरूमा अधिवेशन गर्न लागेको हो। पालिका अधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट दिउँसो 1 बजे अध्यक्ष ओलीले एकै पटक भर्चुअल माध्यमबाट पालिका अधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको एमाले जानकारी दिएको छ। एमाले 753 स्थानीय तहमा अधिवेशन गर्न लागेको हो। बाढी पहिरो र डुबानले प्रभावित भएका बाहेक सबैमा अधिवेशन हुने एमाले जनाएको छ। अधिवेशन मार्फत 5 सदस्यीय पदाधिकारी छानिनेछन्। अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1 र उपसचिव 2 चुनिनेछन्। पदाधिकारी सहित गाउँपालिका र नगरपालिकामा 75 तथा उपमहानगरपालिकामा 85 र महानगरपालिकामा 101 सदस्य कमिटी चयन हुनेछ। एमाले यसअघि कार्तिक 6 गते वडा अधिवेशन गरेको थियो। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आगामी मङ्सिर 10 देखि 12 गते चितवनमा गर्ने तयारी गरेको छ। अमेरिकाले अनुदान दिएको 1 लाख मात्र फाइजरको खोप काठमाडौँमा कार्तिक 28 देखि दीर्घ रोगी बालबालिकालाई लगाइने तयारी। अमेरिकाले नेपाललाई 1,620,000 मात्रको कोभिड विरुद्धको फाइजर खोप प्रदान गरेको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित एक कार्यक्रममा अमेरिकी अन्तर्राष्ट्रिय विकास सहयोग USAID नेपालका निर्देशक सेपिडे के भान्साडले मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई सो खोप हस्तान्तरण गरेका हुन्। अनुदान सहायता स्वरूप युनिसेफ मार्फत खरिद गरी टेकु स्थित स्वास्थ्य सेवा विभागमा राखिएका 4 थान अत्यन्त न्यून तापक्रमका फ्रिजरमा सो खोप लगाउनु अघिसम्म भण्डारणमा गरिनेछ। कार्यक्रममा बोल्दै निर्देशक के भान्साडले कोभिड महामारीको समयमा नेपाल प्रतिको हाम्रो सहयोगलाई निरन्तरता दिने कार्यक्रम अनुसार 1 लाख भन्दा बढी कोभिड विरुद्धको फाइजर खोप नेपाललाई सहयोग गर्न पाउँदा अमेरिकालाई खुसी लागेको बताइन्। उनले यो खोपलाई भण्डारण तथा वितरण गर्नका लागि उचित संरचना समेत सुनिश्चित गर्दै नेपाललाई थप सहयोग गर्न पाएकोमा गर्व लागेको बताइन्। निर्देशक के भान्साडले अमेरिकाले यसअघि नेपाललाई असारमा एक मात्र लगाए पुग्ने 15,30,000 मात्राको जोन्सन एन्ड जोन्सन खोप पनि अनुदान स्वरूप उपलब्ध गराइएको स्मरण गराइन्। त्यसैगरी अमेरिकाले करिब $12 करोड 20 लाख भन्दा बढीको स्वास्थ्य सुरक्षा सामग्री नेपाललाई उपलब्ध गराइसकिएको पनि कार्यक्रममा जानकारी गराइएको छ। Pfizer vaccines here to the Ministry of Public Health. The goal of these vaccines are to save lives and to end the pandemic. So thank you all for being here today and to see us through this delivery. These 100,000 Pfizer vaccines are in addition to the 1.5 million Johnson & Johnson single-dose vaccines that the U.S. government has already provided in July of this year. कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर पोखरेलले अमेरिकाले 1 लाख भन्दा बढी मात्राको कोभिड विरुद्धको फाइजर खोप उपलब्ध गराएकोमा आभार व्यक्त गरे। यो भ्याक्सिन युएस सरकारले जुन हामीलाई सहायता गर्नुभएको छ त्यसको लागि युएस सरकारलाई नेपालको सरकारको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अमेरिका कोभिड महामारीको अन्त्य गर्ने र सुरक्षित विश्वको निर्माण गर्ने कार्यमा नेपालसँग सहकार्य गर्न पाउँदा खुसी भएको पनि USAIDले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। पाँचथरको फिदिम नगरपालिका 4 सखर खण्डेमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा बसका चालक सहित 61 जना घाइते भएका छन्। सोमबार बिहान 11 बजे यासोकबाट फिदिमतर्फ आउँदै गरेको 1ख3865 नम्बरको बस सडकबाट अन्दाजी 20 मिटर तल खसेको थियो। दुर्घटनामा बसमा सवार लेटाङ नगरपालिका 6 मोरङका 7 वर्षीय प्रज्वल मगरको पाथिभरा अस्पताल, इलाम बस्ने 34 वर्षीय प्रमिला देवानको जिल्ला अस्पताल, उनकै 7 महिने छोरा निश्चल देवान र 1 जना पहिचान हुन नसकेको महिलाको समर्पित अस्पताल पाँचथरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 11 जनालाई थप उपचारको लागि झापा पठाएको तथा अन्य घाइतेहरूको फिदिमका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले अनुभूति गर्ने गरी समृद्धिको दिशामा अग्रसर हुन सबैलाई आफ्नो ठाउँबाट योगदान पुर्याउन आग्रह गरेका छन्। विज्ञापन दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले समृद्धिको दिशामा सबैले आफ्नो ठाउँबाट अघि बढ्न सके 10 वर्षभित्रमा दक्षिण एसियामा नेपाल पनि एक सम्पन्न मुलुक बन्ने दावी गरेका हुन्। उनले ब्रोडप्रति लक्षित गर्दै हरेकले आफैलाई अनुशासित बनाएर जनतालाई लोकतन्त्रको अनुभूति गराउनु पर्ने आवश्यकता समेत औलाए। समाजका अरू क्षेत्रलाई पनि उदाहरणीय बन्ने गरेर मुलुकको समृद्धिको अभियान जुट्न विज्ञापन क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई मन्त्री कार्कीले सचेत समेत गराए। एउटै लक्ष्य रहनु पर्दछ। त्यो लक्ष्य भनेको मुलुकलाई समृद्धिको दिशामा अग्रसर गराउने लक्ष्य पुर्याउनु पर्दछ। हामीले केवल भाषणमा, केवल दस्तावेजमा मात्रै समृद्धिको कुरा गरेर जनताले समृद्धिको अनुभूति गर्न सक्दैनन्। त्यसैले जनताले अनुभूत गर्न सक्ने किसिमको समृद्धिको दिशामा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक तरिकाले अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ 10 वर्षभित्रमा साउथ एसियामा हामी एउटा सम्पन्न मुलुकको रूपमा विकसित हुन सक्दछौँ। त्यसैले त्यस दिशामा अग्रसर हुनका निमित्त आजको दिनले यो क्षेत्रमा रहने साथीहरूलाई पनि प्रेरणा प्रदान गरोस्। मन्त्री कार्कीले विज्ञापन सम्बन्धी आचरण संहिताको प्रस्तावित मस्यौदामाथि सुझाव दिएर यसलाई समृद्ध बनाउन पनि सरकारवालालाई सबै निकायलाई आग्रह गरे।